रुमर चल्दैछ नि यो मिलिसकेको छ भन्ने कुरा चाहिँ रुमर चल्छ, यो चाहिँ के हो? यो एउटा रुमरै हो, आज त्यो यो रुमरै हो, यो चाहिँ होइन। त्यो अघि हामीले हेऱ्यौँ कि विशेष त्यो हाम्रो बिपी बजगाई भाइले अब त्यो अनसन बस्ने हडताल गर्ने नाटक हो भने चाहिँ कि नाटक चाहिँ उसले गर्छ होला है। हामी हाम्रोमा त्यो हामी त्यो क्यापेबिलिटी भएको मान्छे होइन, हामी नाटक गर्नु सक्दैनौँ। तर मैले त्यहाँ उसको फुटेज हेर्दाखेरि चाहिँ हामीलाई एउटा गोप्य सूत्रबाट भन्दा चाहिँ गोप्य श्रमिकहरूको बोनसको कुरोमा यो गोप्य सूत्र भन्ने चाहिँ कहाँबाट आयो? गोप्य सूत्र भन्ने कुरो चाहिँ के हो त्यो? ऊ के इन्टेलिजेन्स ब्युरोको मान्छे हो? मलाई त डाउट पो लाग्दछ, ऊ त खुफिया विभागको हो क्या? अनि त्यो भाइले म राम्रोसितले भन्छु, गोप्य सूत्र चाहिँ उसले भन्नुपर्छ को हो, कुन मालिकले, कुन मालिकले अनि उनीहरूको को नेतृत्वसित कुरा गरे, यो कुरो खुला गर्नुपर्छ। त्यो तल बसेर तल पुलिसको डरले बसिरहेकन गोप्य सूत्रको कुरा नगर्नु। बजगाई भाइ बोनसको विषयमा यदि इन्ट्रेस्टेड छ भने हामी उसलाई वेलकम गर्छौँ, यहाँ आउनुपर्छ, यहाँ आएर हामीसित बस्नुपर्छ, हामीलाई भन्नु पऱ्यो। 1850 दरले चाहिँ मालिकहरूले दिँदैछ भनेर उसलाई जुन सूत्रले भन्यो त्यो सूत्र चाहिँ उसले खुलासा गर्नुपर्ने, नत्र हामी त अस्ति 30 तारिक बसेको 4 बजीदेखि बसेर राति 8 बजीसम्म मन्त्रीसित बस्दा उनीहरू 15 दिन माथि नजाने भएको। तर अब 1850 भन्दैछ भने बजगाई भाइले भन्नु पऱ्यो कुन मिटिङमा भन्यो, उनीहरू कहाँ बस्यो, त्यसको खुलासा गर्नु पऱ्यो। त्यो धताको जस्तो बाहिर यहाँ योपालि इतिहासमा प्रथमचोटि चिया बगानको श्रमिकहरूले बोनस बिना दसैँ तिहार मान्नुको लागि तयारी भइरहेकोले ऊ गोप्य सूत्रको कुरा गर्छ तल यहाँ आउनु पऱ्यो, पुलिसले पक्रेमा हामी चाहिँ बेलमा निकालिदिन्छौँ। अस्ति सुत्त निक्लेर एउटा केसमा भागेर गयो होइन, आउन बाउको छोरामा एड गर यहाँ, भोलि हामीलाई पनि त पुलिसले पक्रिनु सक्छ, हामी जानुलाई तयार छौँ। त एउटा केस पाउने साथ भाग्यो, भूमिगत भएर गोप्य सूत्रको कुरा गर्छौ, तिमीलाई चिया बगानको के थाहा छ? त्यसरी मन परि नबोल, हामी पनि छौँ नि, हामी पनि छौँ नि, हाम्रो क्रेडिबिलिटीमाथि चाहिँ क्वेसन नलगाउनु बिपी बजगाईले, होइन भने दार्जिलिङ नआउनु। ऊ कहाँको मान्छे यहाँनिर बोनसको विषयमा मन परि बोलेर हुन्छ? या के अमर लामा, हामी यहाँ के समन भाइहरू के, हामी यहाँ नाटक गर्नु बसेको, राजनीति गर्छौ गम्भीर रूपले गर, होइन भनेदेखि नाटक चाहिँ तिमीहरू गर्दछौ, तिमीहरू नाटक गर्दछौ यहाँ। गोप्य सूत्रको कुरो चाहिँ बजगाई भाइले भन्नुपर्छ, यो मेरो जवाब दिनुपर्छ नि। श्रमिकको आन्दोलनमा यो सारा श्रमिक सङ्गठनहरू एक भएर पहाडको राजनीतिमा एउटा नयाँ दिशा दिएर श्रमिकहरूको मुद्दालाई अघि बढाइरहेको बेलामा एउटा मान्छेले चिनेको नेतृत्वले चाहिँ नाटक गर्दैछ भने कुन अधिकारले भन्यो? ऊ चाहिँ कहाँको मान्छे हो? गोर्खाको प्रतिनिधि आफूलाई थान्नेले त्यसरी श्रमिकहरूको मुद्दालाई नाटक भन्नु चाहिँ त्यो चाहिँ सुहाएन। यो कुरोको जवाब दिनुपर्छ, नभए हामी फेरि अर्को कुरोहरू पनि अप्नाउन सक्छौँ। बजगाईज्यूले यो कुराको जवाब दिनुपर्छ, कुन हिसाबले उसले त्यो कुरा गर्यो? पाहाडको के हामी यहाँनिर नाटक गर्नु बसेको? यत्रो दिनभरि बसे अहिलेसम्म कहिलेदेखि आन्दोलन गरेको हामीले? नाटक गर्नु बसेको नाटक उसले जान्दैछ, तातो भातमा मुख गाडेको जस्तो गरेको, म्युनिसिपालिटीमा जाँदा केस लागेको उसलाई हामीलाई थाहा छ, हामी त्यसो गर्दैनौँ। योजनाबद्ध तरिकाले हामी गर्दैछौँ गणतान्त्रिक आन्दोलन श्रमिकको निम्ति, तर यो आन्दोलनलाई उसले यसरी नराम्रो दृष्टिले कुरा गरेर श्रमिकहरूमा भ्रम फैलाउने कोसिस नगरोस्। हाम्रो आन्दोलन हामी गर्दैछौँ, उहाँलाई केही थाहा छैन। ऊ कुन सूत्रमा सूत्रले उसलाई बताएको छ त्यो सूत्र उसले एक्सपोज गर्नुपर्छ, कुन चाहिँ कम्पनीले बताएको, कुन चाहिँ नेताले बताएको, उसको गोप्य सूत्र चाहिँ खुलाको हुनुपर्छ, नभए हामी उसको विरुद्धमा श्रमिकलाई हामी भन्छौँ। यो कुरा चाहिँ राम्रो होइन, विशेष गरेर अरू विषयमा त भनिहाल्यो। आज अनसन हामीले सबै सेन्ट्रल ट्रेड युनियनहरूको लिडरहरू बसेको थियौँ र आज हामी सबलाई धन्यवाद दिन्छौँ। यहाँ जिटिए चेयरमेन आउनुभयो, मन घिसिङ आउनुभयो, आरएम सिपिआरएमका नेतृत्व आउनुभयो, टिएमसीबाट आउनुभयो, सिपिएमबाट आउनुभयो, अरू अरू विभिन्न सङ्घ संस्थाहरूबाट विभिन्न बुद्धिजीवी वर्गहरू आएर यहाँ जुन समर्थन जनाउनु भयो अघि एसोसिएसनहरू है ट्रान्सपोर्ट एसोसिएसन उहाँहरू विष्णु छेत्री उहाँहरू आएर भोलि हामीलाई याद छ भोलि अलिकति जनतालाई कष्ट हुन्छ, हामी तर यो कष्ट 80,000 कष्ट पाउने जनताको लागि यो अलिकति जनताले कष्ट गरिदिनु पर्छ भन्ने हामी अनुरोध गर्छौँ। ड्राइभर दाजुभाइहरूले
गाडी नचलाइदिने 4 बजीसम्म, भोलि 4 बजीदेखि हामी यो 4 बजी स्ट्राइक खोलिँदैछ, दोकाने दाजुभाइहरूले आफ्नो प्रडक्ट बिक्री नगरिदिने, यो ठुलो सहयोग हो। यो 80,000 श्रमिकहरूको कष्टमाथि उहाँहरूको सहयोग हुन्छ, जनतालाई असुविधा हुन्छ, धेरै अरूलाई पनि असुविधा हुन्छ, तथापि यो असुविधाको निम्ति उहाँले अलिकति सहयोग गरिदियोस् यो ठुलो आन्दोलनलाई। योपालि दार्जिलिङले 2 इतिहास रच्यो, यत्रो झन्डाहरू भएको, विभिन्न झन्डाहरू मतामत भएको, ट्रेड युनियनहरू एकबद्ध भएको यो इतिहासमा पहिलोचोटि हो दार्जिलिङको इतिहासमा। सधैँ कोराकोर गर्ने, खोज झगडा गर्ने, एकअर्कालाई गाली गर्ने, आज सबै मिलेर मालिकलाई गाली गर्दैछौँ। यो एउटा ऐतिहासिक पहल हो, पहिलोचोटि चिया बगान दार्जिलिङको इतिहासमा चिया बगानको चिया कमानको श्रमिकहरूले बिना बोनस योपालि दसैँ गर्दैछ, दसैँ तिहार मनाउनु पर्दैछ। यो विडम्बनासँग हामी यो लडाइँमा छौँ र मिडियालाई अरू सबलाई कृषक सङ्गठन कालेबुङ कृषक सङ्गठनको विष्णु छेत्रीज्यूले पनि भोलिको बन्दलाई समर्थन गर्नुभएको छ, त्यसको पनि हामी सबै ट्रेड युनियनबाट उहाँलाई पनि धन्यवाद। म एसपिडब्ल्युयू जेनरल सेक्रेटरीको हैसियत यही भन्न चाहन्छु है, आज सम्पूर्ण प्रत्येकले आज जुन प्रकारले सहयोग गर्नुभएको छ है, यो अनसनलाई आज सफल गरिदिनु भयो, एउटा श्रमिकको हितको निम्ति तपाईँहरूले एउटा जुन प्रकारको त्याग गरिदिनु भएको छ, भोलि यस्तै प्रकारको त्यागले बजार बन्द गरिदिएर हाम्रो एउटा बिन्ती भाउ तपाईँहरूलाई अनि सम्पूर्ण चालक दाजुभाइ सबै सबैलाई हामीले एउटा यो मञ्चबाट चाहिँ तपाईँहरूलाई बिन्ती भाउ गरेको छौँ। र यसै सन्दर्भमा भन्नुपर्दाखेरि आज श्रमिकहरू कुन हालतमा छ, कस्तो हालतमा छ, त्यो बिपी बजगाई आज म उसलाई यो च्यालेन्ज गर्न चाहन्छु, जति तपाईँमा एउटा श्रमिकप्रति इमान्दारी र तपाईँको एउटा भावना छ भनेदेखि यसरी आएर यो मञ्चमा तपाईँले मालिकवर्गसँग एउटा ठोस निर्णय लिने तरिकाले तपाईँ आउनुपर्ने, न कि तपाईँ कुन चाहिँ दुलोमा सिक्किमको कुन चाहिँ जङ्गलमा एक 5-स्टार होटेलमा बसेर यो प्रकारको स्टेटमेन्ट दिने, तपाईँलाई यो अनेक नैतिक अधिकार छैन। बिपी बजगाई म तिमीलाई यो भन्न चाहन्छु, तिमीले हिजो अस्ति फेसबुकमा पनि जुन प्रकारको कुरा गरेको थियौ त्यसको जवाब मैले दिएँ, तर तिमी जस्तो निज मान्छेले आज श्रमिकको विषयमा र यसरी बसेको एउटा नेताहरूलाई चाहिँ यो प्रकारले औलाउनु चाहिँ तिम्रो एउटा कतिको तिमी गहिरो रूपमा छौ, त्यो भुटानको शरणार्थीहरूलाई नै जुन प्रकारले गर्नु गरेको थियौ, जुन यातना गरेको छौ त्यो पाप धुनु पनि तिमीले अहिले सकेको छैनौ। हिजो अस्ति मात्रै तिमी एउटा तिम्रै भर्सनमा म भन्छु, बाँदर ज्यादा बाठो भयो भने पुच्छर चेप्टिन्छ भन्ने, केही चेप्टिएको तिम्रो जुन बिनसिबिललाई क्याप्चर गर्नु जान्दा तिमी क्याप्चर भएको, तिमीले बिर्स्यौ, तिमीलाई निकाल्ने म हो, म एसके लामा, तिमीलाई थाहा छ, तिमीले यो भिडियो हेरेर मलाई भन्नु सक्छौ, तिमीलाई जङ्गलको बाटो मैले कुन प्रकारले लुकाएर पठाइदिएँ, एउटा मानवताको हैसियतले बिपी बजगाई तिम्रो मुख छ भन्दैमा जताततै नबोला, म तिमीलाई यो मञ्चबाट एउटा च्यालेन्ज गर्छु, तर आज एउटा श्रमिकको आन्दोलनमा हामी होमिएको मान्छेलाई तिमीले नाटक भन्ने कुरो यो तिम्रो षड्यन्त्र हो, तिमी कुनै मालिकसँग मिलेको छौ, त्यसले गर्दामा तिमी दलाल हौ एउटा, म यो मञ्चबाट यो यस्तो नराम्रो शब्द म भन्नु चाहन्थिनँ थिएँ, तर मलाई लाग्यो यो सम्पूर्ण तिमी जस्तो मान्छे होइन यहाँनिर सभ्य मान्छेहरू बसेको छ, त्यसले गर्दामा आइन्दा उसोको स्टेटमेन्ट चाहिँ सम्हालेर बोल्ने पिपी बजगाईलाई चाहिँ म यो मञ्चबाट चाहिँ भन्दैछु, र अन्य म केही भन्नु चाहदिनँ, आज यति नै भनेर म तपाईँहरूबाट बिन्ती चाहन्छु। जुन प्रकारले श्रमिक आन्दोलन विषय लिएर जुन प्रकारले सम्पूर्ण पहाडको राजनीतिक पार्टीहरू एक भएको छ, यो दार्जिलिङको इतिहासमा ठुलो एउटा नयाँ घटना हो, यो इतिहासै बनेर जान्छ। र आज जुन प्रकारको चारैतिर गेट मिटिङमा संयुक्त सबै संयुक्त प्रकारले गर्दैछ, र आज अनसन पनि हामी संयुक्त रूपमा भइरहेको छ, अनि भोलिको स्ट्राइक हामी सबैलाई आह्वान गर्छौँ, कसैको मुखमा अप्ठ्यारै पर्छ, तर पनि यो
चियाबारी श्रमिकको हितको निम्ति तपाईँहरूले एक दिनको निम्ति चाहिँ विशेष 4 बजी बिहान 4 बजीदेखि 4 बजीसम्म कष्ट गरिदिनुपर्छ भन्ने हामी तपाईँहरूलाई विशेष त्यहाँबाट अनुरोध गर्छौँ। जुन प्रकारले अहिले एलिगेसन लाग्दैछ 18.5% नै यो भइसक्यो भन्ने कुरो, यहाँ आज के भने जति पनि श्रमिकहरूको पार्टीहरू छ सबै एक भएर यहाँ आएको छ, र जसले एलिगेसन लाउँदैछ ऊ मात्रै बाहिर छ, आज ऊ मात्रै बाहिर, ऊ किन आज यहाँ सामेल हुन सक्दैन, यो संयुक्त मञ्चमा किन ऊ सामेल हुन सक्दैन, यो त केवल के हो भने त्यो जन्डिस लागेको मान्छेले सबैलाई पहेँलो देख्छ भन्छ नि, विगतको 2007 यताको इतिहासहरू हेर्दाखेरि चाहिँ नि जुन प्रकारको उहाँहरूको गटअप हुन्थ्यो नि इस्टाब्लिसमेन्टसँग, सरकारसँग होस् चाहे कुनै मालिकसँग यो गटअप हुन्थ्यो नि, त्यही देखाउँदैछ र जन्डिस लागेको मान्छेले चाहिँ सबैलाई पहेँलो देख्छ, उहाँहरूको गटअप छ र यही नै उहाँहरूले हामीलाई पनि त्यही देख्दैछ, र आज हामी संयुक्त रूपमा हामी एक भएको छौँ भने ऊ मात्रै आज एक्लै छ, किन यहाँ आउनु सक्दैन, आउनुपर्ने हामीसँग संयुक्त रूपमा यहाँ आन्दोलनमा सहभागी हुनुपर्ने, किन हुँदैन, र भोलिको हामी सबैलाई हाम्रो अनुरोध छ सबै दार्जिलिङवासीलाई हाम्रो भोलिको एक दिनको लागि चाहिँ तपाईँहरूले सबैले अघि आएर मद्दत गरिदिनुहोस् र श्रमिक आन्दोलनलाई सफल बनाइदिनुहोस् अनि दार्जिलिङको यो राजनैतिक इतिहासमा नयाँ पाता पनि नयाँ च्याप्टर पनि बनिएर जान्छ।